यहाँ आज भोमनाथ भाइ र म यहाँ आज गान्तोक हिँडेका छौँ प्रवेश वर्गको लागि। यहाँ शिक्षकहरू हामी बाइकमा जाँदैछौँ, पानीले चाहिँ अलिक डिस्टर्ब गर्छ होला। ए बेडिङ केस पुरै रहेछ नि त, अब म जानेवाला छु। हामी यहाँ निकै तल पुगिसकेको छौँ। आज 5 जुलाई 2024 यहाँ प्रवेश वर्गको लागि यहाँ भोमनाथ भाइ र म जाँदैछौँ। बाइकमा छौँ, हामी के गर्छौँ हुन्छौँ, कहाँ पुग्छौँ, अपडेट सबै दिनेवाला छौँ र तपाईँहरूले स्वीकार्नुहोला, माया दिनुहोला भन्न चाहन्छु। अब दक्षिणमा आउनु पऱ्यो भने त्यही हो, फेरि चट्टे आइहाल्नु पऱ्यो, केही ठुलो कोही छैन, चट्टे गयो चट्टे आयो। सावधान अब तिमीहरू गफ गर्दा गर्दै गर्दाखेरि यही डिग्रीमा फेरि यही पनि छ करेन्ट कसलाई